यतिखेर तपाईँ सोडी टिभी हेरिरहनु भएको छ। म नवीन गुरुङ। अहिले नेपालको कोरोना संक्रमितहरूको संख्या बढिरहेको अवस्था छ। बाँकेको नेपालगञ्जमा थप 7 जना कोरोना संक्रमित भेटिएपछि नेपालमा संक्रमितहरूको पछिल्लो संख्या 82 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नयाँ 7 जना संक्रमित बाँके नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 का हुन् र नेपालगञ्ज बाँकेबाट त्यहाँका चर्चित अनलाइन काँचुली खबर .com का सम्पादक गजेन्द्र गुरुङ यतिखेर हामीसँग लाइभ हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै त्यहाँको बारे बुझ्न गइरहेको छौँ। गजेन्द्रजी, यहाँलाई स्वागत छ। धन्यवाद नवीनजी। के छ त्यहाँको अवस्था? नेपालगञ्जमा आज मात्रै 7 जना व्यक्तिमा कोरोना भाइरसको पोजिटिभ देखिसकेपछि नेपालगञ्जमा अहिले जम्मा जम्मी सङ्ख्या 23 जनाको पोजिटिभ रिपोर्ट आएको छ। 23 जना चाहिँ संक्रमित भएका छन् बाँकेको नेपालगञ्जमा। गत 19 गते गत 19 गते शुक्रबार नेपालगञ्जका एक मस्जिदमा काम गर्ने 60 वर्षीय पुरुषमा कोरोना भाइरस पोजिटिभ देखिसकेपछि उनले काम गर्ने त्यस मस्जिदको आसपासको टोल र उनको घर भएको स्थानलाई प्रहरीले सिल गरेर त्यहाँ स्वास्थ्य कार्यालयको अगुवाईमा विभिन्न 94 जना व्यक्तिहरूको कोरोना परीक्षण गरिएको थियो। त्यसमध्ये आजसम्ममा 94 मा टोटल 22 जनाको कोरोना परीक्षण रिपोर्ट पोजिटिभ आएको छ र 1 जना उनी गरेर टोटल 23 जना नेपालगञ्जमा अहिलेसम्म पोजिटिभ देखेको अवस्था छ। त्यहाँ त्यति धेरै संख्यामा संक्रमित हुनुको कारण चाहिँ के हुन सक्छ? यसको मुख्य कारण के देखिन्छ भने जुन मस्जिदमा उनी व्यक्ति 60 वर्षीय पुरुषले अजान गर्न आउँथ्यो र त्यस अजान गर्ने क्रममा त्यस मस्जिदको आसपासको टोल नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 जलान पूर्वमा रहेको अन्सारियन मस्जिदमा उनले आजान गर्ने गर्दथे र त्यो जलान पूर्व टोलमा उनले विभिन्न व्यक्तिका बच्चाहरूलाई उर्दू लगायतका भाषाको उनले ट्युसन पढाउने गर्दथ्यो, होम ट्युसन। र उनी घर घरमा जाँदाखेरि जुन बच्चाहरूलाई उनले पढाउने गर्दथे ती बच्चा र उनको फ्यामिली परिवार सबैको रिपोर्ट चेक जाँच गर्दाखेरि उनी मार्फतै सरेको भन्ने कुरा पुष्टि भएको छ। अहिले त्यहाँ चाहिँ पुरै बाँके सिल गरिएको छ भन्ने जानकारी आएको छ, त्यस विषयमा थप जानकारी गराउनुहोस्। हो, अहिले ती टोलहरूमा अझै पनि सुरक्षा कर्मीहरू तैनात गरिएको छ, सिल गरिएको छ र जुन 23 जना उनी सहित 23 जना जुन पोजिटिभ देखिएको छ उनीहरू सबैलाई बाँकेको खजुरामा रहेको सुशील कोइराला पटर पर क्यान्सर अस्पताल जुन अस्पताल थियो त्यस अस्पताललाई प्रदेश पाँच सरकारले कोरोना अस्पतालको रूपमा परिणत गरिसकेपछि त्यो अस्पताल अहिले कोरोना अस्पतालको रूपमा परिणत भएको छ र जम्मा जम्मी 23 जनाकै उपचार अहिले त्यही अस्पताल खजुराको क्यान्सर अस्पताल मार्फत उपचार भइरहेको छ। नवीनजी, जस्तै त्यति धेरै संख्यामा संक्रमित हुनुको कारण चाहिँ चेतनाको कमी वा लकडाउनमा तपाईँको लकडाउनलाई उल्लङ्घन गरेको हो वा के कारण चाहिँ हुन सक्छ? वास्तविक कारणबारे केही जानकारी छ? यस्तो छ, लकडाउनको उल्लङ्घन भन्दा पनि उनी जुन जुन घरमा ट्युसन पढाउन जान्थे बच्चाहरूलाई यो लकडाउनको बेलामा पनि उनले ट्युसन बच्चाहरूलाई उनको बालबच्चालाई उनको घरमा गएर ट्युसन पढाएको गरेको पाइयो र यसरी ट्युसन पढाउने क्रममै उनी मार्फत बच्चाहरूलाई संक्रमित भयो र बच्चा फ्यामिली परिवारलाई यो संक्रमण भएको देखिन्छ। अब पछिल्लो चरणमा चाहिँ त्यहाँ स्थानीय सरकारले के गरिरहेको छ, कस्ता उपायहरू अप्नाएको छ, त्यस विषयमा पनि भन्नुहोस्। स्थानीय सरकारले जब नेपालमा चैत 11 गतेदेखि लकडाउन सुरु भयो त्यसको बिचबिचमा बाँके प्रशासनले
कहिले दिनको बेलुका 4 बजेदेखि प्रशासनले चाहिँ अब टाइट गर्दै आएको अवस्था थियो। त्यसपछि 11 बजे दिनको 11 बजेदेखि चाहिँ सबै पसलहरू अब मेडिकल बाहेकका सबै पसलहरू बन्द गर्ने भन्ने विभिन्न खालका सूचनाहरू बिचबिचमा जारी गर्दै आएको अवस्था थियो हिजोसम्म। र जब अस्तिबाट नेपालगञ्जमा यो अवस्था आयो, यो अवस्था आइसकेपछि बाँके प्रशासनले आज बिहान 11 बजेदेखि 25 गते राति 12 बजेसम्मका लागि 3 दिनका लागि निषेधाज्ञा जारी गरेको अवस्था छ अहिले। र नेपालगञ्जमा अहिले बिहान 11 बजेदेखि निषेधाज्ञा सुरु भइसकेको छ, पसलहरू सबै चिजहरू बन्द भएको अवस्था छ, अहिलेको अवस्था यस्तो छ। अनि त्यहाँको जनजीवन चाहिँ जस्तो कि मानिसहरू कतिको त्रसित देखिन्छन्, यो जुन अत्याधिक सङ्ख्यामा त्यहाँ सङ्क्रमित देखिएपछि त्यहाँका स्थानीय बासिन्दाहरूको भावना कस्तो छ, तिनीहरू उहाँहरू कस्तो प्रकारको कुनै त्रास कुनै डर त्यस्तो देखिएको छ कि संयमित हुनुहुन्छ कि, यस विषयमा तपाईँले अनुभूति गरेका कुरा बताइदिनु। छ नवीनजी, जब यो 23 जना आज बिहानसम्म गरेर 23 जना नेपालगञ्जमा जब यो पोजिटिभ देखिएको केस आइसकेपछि नेपालगञ्जमा एउटा त्रास आएको छ, मान्छेहरू डराइरहेको अवस्थामा देखिन्छन्। र डराउनु पर्ने यहाँ के थियो भने, एक त हाम्रो पाके जिल्ला सिमाना नेपाल भारत जोडिएको सिमानाको जिल्ला भएको कारणले पनि अलिकन लकडाउन त्यति जसरी प्रशासनले चाहेको थियो त्यसरी हुन सकिरहेको अवस्था थिएन हिजो अस्तिसम्म। र अहिले आजदेखि निषेधाज्ञा जारी गरिसकेपछि अवस्था अलिक कडा पारिएको छ र त्यो लागू भएको पनि देखिएको छ। र एक खालको त्रास 23 जनामा नेपालगञ्जमा मात्रै एउटै समुदायमा एउटै टोलमा जब यो कोरोना परीक्षण गरिसक्दाखेरि जो पोजिटिभ रिजल्ट आइसकेपछि नेपालगञ्जवासीमा अहिले खालको त्रास देखिएको छ र अहिले नेपालगञ्जवासीहरू घरभित्रै बसेको पाइन्छ। र अन्तिममा तपाईँ पत्रकार संसारकर्मीहरू चाहिँ कस्तो सुरक्षा अप्नाएर तपाईँहरू समाचार सङ्कलनमा हुनुहुन्छ वा के गर्दै हुनुहुन्छ यस्तो विषम परिस्थितिमा, त्यस विषयमा जानकारी गराउनुहोस्। हो, जसरी यो अवस्थामा सोसियल कर्मी त्यसै गरी स्वास्थ्य कर्मी जसरी फ्रन्ट लाइनमा बसेर काम गरिरहेका छन् कोरोना विरुद्धको लडाइँमा, त्यसै गरी पनि निश्चित रूपमा जनताहरूलाई सर्वसाधारणलाई सूचित गराउने पत्रकारको जिम्मेवारी रहेको पत्रकारले पनि फ्रन्ट लाइनमै बसेर चाहिँ पत्रकारिता गरिरहेको अवस्था हो। र त्यसमा तपाईँको जसरी सुरक्षाकर्मी र स्वास्थ्यकर्मी जसरी एउटा जोखिममा छन् त्यसै गरी निश्चित रूपमा पत्रकार पनि जोखिममा छ। र हामीहरूले सुरक्षा अपनाउने भनेको सामाजिक दूरी कायम गरेर मास्क लगाएर नै हामीहरू फिल्डमा गएर रिपोर्टिङ गर्ने गरिरहेको अवस्था छ। हस्, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक, यतिखेर मसँग काँचुली खबर .com का सम्पादक गजेन्द्र गुरुङ हुनुहुन्थ्यो नेपालगञ्ज बाँकेबाट प्रत्यक्ष प्रसारणमा। र पछिल्लो समय बाँकेमा थप 7 जना संक्रमित कोरोना संक्रमित देखिएपछि अहिले त्यहाँको स्थिति भयभीत बनिएको पछिल्लो जानकारी प्राप्त भएको छ। खास गरी एकै वडाको र एउटै समुदायका मानिसभित्र यो कोरोना संक्रमित देखिएपछि यो अवस्था सृजना भएको हो। तथापि स्थानीय सरकार र सङ्घीय सरकार र सँगसँगै प्रदेश सरकारले उचित व्यवस्थापन गरिरहेको भन्ने जानकारी प्राप्त भएको छ। यो जानकारीको लागि नेपालगञ्ज बाँकेबाट काँचुली खबर .com का सम्पादक गजेन्द्र गुरु हुनुहुन्थ्यो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो जानकारीको लागि। र यो अपडेट, नेपालगञ्जको अपडेट यहीँ सक्छु। सक्नु अघि क्यामेरामा मलाई सहयोग गर्ने भाइ पेशवरलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्ते।